इसको डायमंड पर अब दस को लगी कु खसी दाई नमस्ते सेवारो यहाँहरुलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। अनि आज चाहिँ यो देखिराख्नु भएको छ यो लोकल भाले चाहिँ बनाएर खान लागेको हो। यो चाहिँ एकदमै ठुलो छ भनौँ न, लोकल पनि त्यही माथि 2.5 केजी भन्दा पनि बढी छ। त्यही भएर अब म र मेरो हस्बेन्ड त हो, सो हामी चाहिँ यहाँ छिमेकी हाम्रो अङ्कल आन्टीहरूसँग मिलेर चाहिँ ठ्याक्क बनाउने अनि आधी ठक्क बनाएर आधी आधी खाने प्लानमा छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। अब यिनीहरू पनि ठुलो भयो भने यिनीहरूको पनि काल त यही हो नि। कति केजीको भाले अरे अङ्कल? 2 केजी 600 ग्रामको भाले। कस्तो मिठो हुन्छ त नि होइन बाजिपा? ल अब आगो सागो जोड्ने हो होइन। बिचरा के ऊ गर्ने हो त? अलि बढी आगो भयो कि अङ्कल? अर्को दुम चाहिँ पठाउने भनेको थियो कि, अनि फेरि त्यो घरको अवस्था भनेर अङ्कल र म मिलेर चाहिँ भाले बनाएको हो। तर मेरो चाहिँ नाम मात्रै है, सबै अङ्कलले बनाउनु भयो है, सबैले बनाएको।
यसलाई भन्छ वाजिपा। फाइनली गाइज हाम्रो आजको लोकल भाले चाहिँ तयार भइसकेको छ, तर काट खोरफारे कार्यक्रम चाहिँ अझै पनि सकेको छैन। यसको डायमन्ड पनि खाने प्लान छ। राम्रो छ नानी, राम्रो हेर्नु न के मजा गरिदिएको त पुरै। यो पनि डान्स गर्छ कि क्या हो? एकपटक यसलाई चाहिँ पखाल्दै हुनुहुन्छ हाम्रो अङ्कलले। यहाँनिर भाले पोलिसकेर भित्र ल्याउनु भएको अङ्कलले, त्यसको ब्लड आयो कि, त्यही भएर आन्टीले चोख्याउँदै हुनुहुन्छ। हुन्छ होला आन्टी, मान्छेलाई पनि यस्तै बनाउनु भने कति दुख्छ होला है। अहिले म बना अहिले दिन्छु नि त भन्नु, कोही पानी भन्छ बहिनी। हुन्छ आन्टी, के छ ब्लड भित्रै जमिरहेछ ब्लड? अहिले गएन नि त यसको ब्लड। ए त्यही भएर रहेछ। आन्टीले मलाई चिया पनि दिइसक्नु भएको छ। कति मजाले गर्नु अन्त No!
मेरो यात्रा चाहिँ यो यहाँ सम्मको रहनेछ है। मेरो यात्रा चाहिँ यहाँसम्मको रहनेछ। कतिमा पढ्नुहुन्छ? ए हो र, के हो नाम? सावना के? सावना थामी। ए ल, मम्मीले पनि हेर्दै हुनुहुन्छ यो यो भिडियो हेर्नुहुन्छ। मामुले के भन्न चाहनुहुन्छ लो मामुलाई? विदेशबाट नि मामुले हेर्नुहुन्छ के यो भिडियो, ल के भन्न चाहनुहुन्छ? बोल्दिनन् फेरि, केही नभन्ने मामुलाई? मामुलाई माया गर्दिन गर्छ कि नै? ल मामुलाई अहिले माया गरिदिनुहोस्। ल म गएँ ल, बाई। रहेको छ वाजिपा चाहिँ तिते मिसाएको है, तिते अनि खुट्टा र पखेटा मिक्स हो। यो चाहिँ चामलसँग टक्क बनाएर खाने, यो चाहिँ फ्राई गरेर खाने हो। Mm-hmm.